अब हामी भोटे गुम्बाको दर्शन गरेपछि रक गार्डनतिर जाँदैछौँ। सो रक गार्डनको भिडियो देखाउँछु तपाईँहरूलाई। हामी रक गार्डनमा छौँ अहिले, होइन। अब यहाँ नास्ता वास्ता गरेर रक गार्डन हाम्रो गाइड अनि उहाँ चाहिँ पैसा पे गर्नेलाई दिनुहुन्छ। कमान्डर होइन गाइड, कमान्डर त यहाँ हुनुहुन्छ, हाम्रो कमान्डर हो। सो अब हामी नास्ता गर्दैछौँ। सबैतिर घुमेपछि हामीलाई भोक लाग्यो। सो बुनु र सागरले फ्राइड राइस अर्डर गरेका छन्, कसैले ब्रेड अमलेट, मैले म्यागी, मैले यहाँले म्यागी अर्डर गरेका छौँ। सो त्यही खाएर अनि त्यसपछि रक गार्डन पुरै घुम्यो। रक गार्डनमा यस्तो झरनाहरू छन्, पानीका झरनाहरू। सो बुनुले फोटो खिच्नलाई त्यही झर्नाको नजिक जाँदैछ, मलाई नि बोलाउँदैछ, हामी दुई बहिनीले फोटो खिचाउँदैछौँ। सो यस्तै झर्नाहरू, माथि माथि झर्नाहरू छन्, एकदम राम्रो राम्रो झर्नाहरू छन्, माथि माथि जानुपर्छ। सो एकदम ब्युटिफुल छ यो रक गार्डन। थकाइको अवस्था, थकाइ लागेर रक गार्डन आधा पनि घुमेका छैनौँ, अझै घुम्नै छ। यसो यहाँ बस्ने ठाउँ देखेर हामी बस्यौँ, नास्ताहरू गऱ्यौँ, पछि अलिअलि फोटो सेसन भयो। थियो यस्तो झर्ना कहाँ थियो र रक गार्डन भनेको बुझ्नुभयो? रक गार्डनको मतलब के हो? अनि रक गार्डन भनेको ढुङ्गा ढुङ्गीको गार्डन हो के? र होइन, र गार्डन हो कि रक गार्डन हो?
रक हो त र गार्डन चण्डीगढमा र मटेरियलले भनेको यहाँ दार्जिलिङको ड्रेस नेपाली ड्रेस दार्जिलिङको ड्रेस लगाएर सबैले फोटो खिचाउँदैछन् हामी हेरिरहेका छौँ हामीले नि खिचाउन सोचेका थियौँ फेरि पछि हामीले खिचाएनौँ हेर्नमै रमाइलो लाग्यो हामीलाई जति माथि माथि गयौँ त्यस्तो राम्रो राम्रो झरना हेर्न पाइन्छ सो एकदमै यो रक गार्डन भनेको एकदम राम्रो रमाइलो हरियाली टाइपको गार्डन छ माथि माथि एकदमै राम्रो छ तर हामी पुरै माथि त गएनौँ आधीभन्दा अलिकति बढी गएर अनि फेरि फर्क्यौँ हामी माथि एकदम गार्डनहरू छ अरे हामी बहुत उकालो चढ्दैछौँ यो झरना हेर्नलाई मात्र झरना छ अरे सुई उकालो चढेको छ हाम्रो आज हाम्रो गार्ड पनि गलेर वाट इज दिस दिदीले चिन्दै हुनुहुन्छ न के भन्नु अब गाइडले भन्नुहुन्न ओ जडुवा बाबाको दिदी भिनाजुले जडुवा मकै भन्दै हुनुहुन्छ भिनाजुको जुगे यता तल छ तर देखिँदै छैन हाम्रो दिदी उका यहाँ हेर्नुहोस् कस्तो राम्रो पहाडबाट खसेको यो झरना यस्तै यस्तै टाइपको धेरै झरनाहरू छन् एकदमै रमाइलो भयो हामीलाई त रक गार्डन घुमेपछि अब हामी जूतिर जाँदैछौँ सो जू एकदमै ठुलो जू छ अरे यो दार्जिलिङको मलाई अहिले नाम मैले सम्झिनँ कुन जू हो तर एकदमै राम्रो छ अरे सो त्यतै हामी जाँदैछौँ गार्डन होइन म्युजिक जू हो सज्जु सो हामी जू आयो एकदमै ठुलो जू छ यहाँ जनावरहरू पनि एकदम खुल्ला टाइपको छ भनेपछि खुल्ला टाइपको भनेपछि उहाँ हेर्नुहोस् भालु यो भेडा यिनीहरूलाई एकदमै ठुलो ठाउँ दिएर राखेको छ घेरा त लगाएको छ तर एकदम ठुलो ठुलो एरियामा धेरै एरियामा घेरा लगाएर राखेको छ के हो यो Darjeeling Museum and zoo also thank you guys bunu so yo zoo ma Tenjing Norgay Sherpa ko pratima pani cha Tenjing Norgay Sherpa ra Edmund Hillary वर्ल्ड को फर्स्ट माउंटेनर थे जसले 29 मई 1953 में माउंट एवरेस्ट में चढ़ेर नेपाल को नाम वर्ल्ड में चिनाएका थे सो वहाँ को नाम में यह प्रतिमा र वहाँ को बारे में सब यहाँ लेखेका छन् म्युजियमभित्र केही सुट गर्न पाइँदैन म्युजियमभित्र क्यामेरा नै एलाउ छैन र भिडियो सुटहरू पनि मैले त्यही भएर गरिनँ म्युजियमभित्र तेन्जिङ शेर्पाको माउन्टमा चढ्दाखेरिको के सामान थियो उहाँको त्यो सुरक्षित टाइपले एकदमै राखेका छन् राम्रो छ इन्डियाको हिस्टोरिकल चिजहरू पनि राखेका छन् यो तेन्जिङ शेर्पाको नाममा बनाएको उहाँको समाधि हो या उहाँको यादमा बनाएको हो दिदी थाहा छैन सो एकदम राम्रो थियो म्युजियमभित्र अब यो जूमा यी चितुवा छन् बाघ छन् अब के छन् सबैको मैले भिडियो देखाउँदैछु तपाईँहरूलाई
जू गार्डन को घुमफिर करे हमी रोपवे में गयूं भन्नाले केबुल कार में सो टी गार्डन में गए थे तर टी गार्डन को हमें भिडियो शूट आयो हेलिकप्टर में छोड़े जो चिया बगान यहाँ भिनाजू एकदम डराएर हेर्नुस् काम पुरा डराउँदै हुनुहुन्छ यहाँ दिदी फेरि डेन्जर लाग्दैछ दिदीलाई अघि बेकार गएको हौ यहाँ त्यहाँ बुद्ध पोइन्ट बुद्ध पोइन्ट गाडी कुद्दैछ हामी आकाशमा फोटो खिच्नु न बिहानदेखि बिहान 5 बजेदेखि घुम्दा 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 अनि खानापिना खाएर रुममा लगभग 9:30 सकेको छ र हामी रुममा जाँदैछौँ थकाइ लागेको छ।